इजरायलले गाजामा भइरहेको आक्रमणलाई झनै तीव्र बनाएको छ। स्थलगत माध्यमबाट गाजा क्षेत्र पुगेर हमासको सुरुङमा आक्रमण सुरु गरेसँगै आक्रमणलाई थप तीव्र बनाएको छ। त्यहाँ इन्टरनेट र फोन सेवा बन्द भएपछि गाजाका मानिसहरूको बाँकी विश्वसँगको सम्पर्क टुटेको छ। सेनाले आक्रमण बढाएसँगै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्ध दोस्रो चरणको युद्ध सुरु भएको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। तर यो युद्ध निकै कठिन रहेको उहाँको भनाइ छ। मानवीय सहायता सम्बन्धी निकायहरूले गाजाको अवस्था भयावह रहेको चेतावनी दिएका छन्। संचार सम्पर्क हुन नसकेका कारण गाजाको यथार्थ अवस्थाबारे जानकारी आउन सकेको छैन, तर उत्तरी भागमा लगातार आक्रमण भइरहेका भिडियोहरू सार्वजनिक भएका छन्। अक्टोबर 7 हमासले आक्रमण गरेपछि इजरायलले गाजामा आक्रमण गरिरहेको छ। अहिलेसम्म दुवैतर्फ गरी 9,000 धेरै मानिस मारिएका छन्। यसैबीच राष्ट्रसङ्घीय महासभाको आपतकालीन विशेष सत्रले अरब देशहरूका तर्फबाट प्रस्ताव गरिएको मानवीय सहायताका लागि गाजामा युद्ध विरामको प्रस्तावलाई बहुमतले पारित गरेको छ। 120 देशहरू त्यस प्रस्तावको पक्षमा रहे पनि पश्चिमा देशहरू त्यस क्रममा विभाजित देखिएका छन्। अमेरिकाले प्रस्तावको विपक्षमा मतदान गर्यो, चीनले पक्षमा मतदान गर्यो, बेलायत सहभागी भएन, भारत तटस्थ रहेको छ। महासभाको प्रस्ताव कानूनी रूपमा बाध्यकारी नभए पनि नैतिक हिसाबले अर्थपूर्ण मानिन्छ।